सर्वोच्चले जे निर्णय त्यो सबै सही थियो भनेर नेपालीले मान्दैन। पार्टीको झगडा लिएर हामीले लाद्ने हामीलाई के मतलब? चाहे नेकपा भाँडमा जाओस्, चाहे 3/4 मेजोरिटी ल्याओ। राजा ज्ञानेन्द्रले राजीनामा दिएकै छैन। अझै पनि राजा छन्। राजा दिएकै छैन, दिँदै नदिएको कि राजीनामा दिए होइन। अहिलेका नेताहरू नाम देखेका जो छन् तिनीहरू सबै यो 30 वर्षमा फेल खाएका हुन्। मरिसके हाउस त रिभाइभ हुन्छ भने राजीनामा त राजीनामै दिए होइन, तिमीहरूले केही गरे होइन, जनतासित मत पनि ल्याए होइन, त्यसै लादेका हो तिमीहरूले चाहिँ भनेपछि त पुष्पकमल दाहाल पनि रेस्पोन्सिबल, माधव कुमार नेपाल पनि, अनि शेरबहादुर त भागवण्डा मायामागै निर्लज्ज किसिमको त्यस्तो मान्छे बरु अरू होला, उनी त हुँदैन, कामै लाग्दैन। यसको पुनर्बहाली भयो भने अर्को सरकार अब त्यो बेलासम्म त बाँच्छु कि फेरि 1-2 वर्ष त भन्ने छ आशा, बाँचौँ फेरि लिन आउनुहोस्, चल्दैन त्यो सरकार। चाहे शेरबहादुर हुन्, पुष्पकमल दाहाल हुन्, चल्दैन, योभन्दा गए गुज्रिया हुन्छ। माधव कुमार नेपाल र पुष्पकमल दाहालकै समूह शक्तिशाली हुन्छ, दलको गुटको राजनीतिमा संलग्न हुने त्यस किसिमको गरेर उनलाई त महाभियोग लाउनै पर्ने हुन्छ। अनि केपी ओली त पार्टीले कारवाही गर्छ। केपी ओलीले नि भोलिका दिनमा मैले त बैलगाडा भनेकै थिएँ नि, बैलगाडाबाट पुग्दैन भनेर, पुग्यौ त यी आए भनेर। केपी ओलीले पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि सुते बेला नै पार्टीले अलिक खिचखिच गर्यो, गर्दाखेरि यसो सुहाउनुभन्दा त म निर्मल निवासलाई बुझाउन तयार भनेर भनेकै हो। केपी ओली पहिलोपटक प्रधानमन्त्री हुने 2-4 महिना अघिसम्म राजावादी केन्द्रहरूमा छलफल गर्ने जान्थे उनी। यो हो, इक्वालिटीको त ल नै छैन, यहाँ त लोकतन्त्र छँदै छैन। अब त्यो त मैले अहिले संघीयता चाहिँ नेपाललाई अफाप हो भने चाहिँ यो प्रतिगामी रहेछ भन्छन्। चित्रबहादुर केसीले भन्दाखेरि चाहिँ उहाँ त क्रान्तिकारी नै हुनुहुन्छ र हो पनि। अब आन्दोलनको टाइममा उठेकै थिएन भने त्यहाँ त स्पष्ट रूपमा छलफल गराएर गरिदिए त टुङ्गो लगाइहाल्यो नि, गणतन्त्र त पुरा लाछाप लाग्थ्यो। त्यो लोकतन्त्र भने यो त प्रजातन्त्रमा नै ठुलो, यो अर्कै हो भनेर भन्थे। के रहेछ त भने कालोमुसो लाउन छ। विभिन्न दलभित्र गुट उपगुटमा यो संविधान काम लाग्दैन भनेर मैसँग कुरा गरेका छन्। त्यो आधारमा भोलि यहाँ राष्ट्रता फर्क्यो भने हो खोजे, तर याद गर्नु नि, दोहोऱ्याएर आएपछि फेरि केही भयो भने हामी त सीमा पारी पठाइन्छौँ भनेर ठुलो स्वर गरेर बोले जस्तो त हुँदैन। मैले त भनेकै हुँ यो मुलुक चल्दैन यो त भनेर उनले भनेकै हुन्। सम्हाल्नै नसक्ने स्थिति आयो भने त अनार्की हुन्छ, हामी आउनै पर्छ, त्यो बेलामा आउनै पर्छ। जति भोट उसले ल्याउने हो 10-15% त काट्ला, एउटा नि एउटाले 15% काट्यो भने त 70 हुन्छ। 70 राज संस्थाको पुनर्बहाली हो भने त अब त्यो त देखियो, ल्याएर मै नै ठिक रहेछु त्यो जनताले रुचाए भन्छन्। त्यहाँ त्यो गोयल किन आएको भने हो हामी आएको नेपालको हैसियत यही नै हो भनेर हैसियत देखाइदिए। सिर्फ राजावादीहरूकै आन्दोलनले चाहिँ रातारात परिवर्तन हुँदैन। पुनर्बहाली गर्यो भने अनि यहाँ त मारामार त हुन्छ। संस्थाको बाटो खुल्यो, एकदमै खुल्यो कि अब खुलिसकेपछि अब इनअग्रेट गर्न मात्र। यिनीहरूकै कारण गणतन्त्र ढल्यो भन्नुभयो। ढल्न लाग्यो, अब हल्लिसक्यो। सर तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक धन्यवाद। फेरि अलिकति पृष्ठभूमि बाँधे, हुन त सबै मान्छे जगजाहेर छन्, सबैले देखिरहेका छन्। केपी शर्मा ओली यो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, उहाँको पार्टीले झन्डै 2/3 मत प्राप्त गरेको हामीले देखेका थियौँ। उहाँलाई के अप्ठ्यारो पर्यो, के बाध्यता आइलाग्यो, जबकि सुविधाजनक मात्रै होइन उहाँलाई त्योभन्दा कयौँ गुणा धेरै सांसदहरूको सपोर्ट समर्थन हुँदाहुँदै संसद विघटन गर्नुपर्ने, त्यो पनि 2.5 वर्षमै विघटन गर्ने अवस्थामा पुग्नुभयो। यसको अर्थ र रहस्यको भित्रको झोलाभित्र के होला सर? मैले यहाँबाट सुरु गरेँ। मलाई चाहिँ उहाँ साह्रै हठी र आत्मकेन्द्रित व्यक्ति भएको कारणले नै यसो हुन गएको हो, नत्र यहाँको प्रश्नमा नै उत्तर छ। किन त्यत्रो शक्ति भइसकेको 2/3 सरकार बनेको छ, उहाँकै नेतृत्वमा नेकपाले त्यत्रो अत्यधिक बहुमत ल्याएको हो। अब पार्टीभित्र पार्टीको विधिअनुसार नहिँड्ने, विधानअनुसार नहिँड्ने हो भने दलीय व्यवस्थाको कामै के र? त्यहाँ त चाहिन्छ विधि चाहिँ। जस्तै घरमा त विधि नियम हुन्छ, आजकल त झन्झन हुन थालिसक्यो। जस्तै बालबालिकालाई चाहिँ धेरै हेला गर्यो, पिटपाट गर्यो, दुःख दियो भने युनिभर्सली प्र्याक्टिस त के छ? युनिभर्सल प्र्याक्टिसेस त अनि बालबालिकाको त संरक्षण गर्नुपर्छ इत्यादि भन्ने छ नि त। भन्दाखेरि राष्ट्र हाँक्ने र कैयौँ संविधान बन्यो मुलुकमा, 70 वर्षदेखि आश देखाउने नेताहरूले हुने बेला के पनि नहुने, त्यस्तो अवसर घाटेर काहीँ नभएको जात्रा नेपालमा भयो। 2-2वटा संविधान सभा
एन केन एउटा संविधान तयार गर्यो 72 सालमा। त्यो पनि आमूल तहमा चाहिँ त्यो संविधान बने चाहिँ होइन है, यो भन्नै पर्छ। रामवरण यादवले संविधान घोषणा गर्ने 3 दिन अघिसम्म पनि धेरै विद्वानहरूले र नेपाली काङ्ग्रेस निकटका, उहाँ त पहिला उहाँको पार्टी नेपाली काङ्ग्रेसै हो, त्यहाँका बुद्धिजीवीहरूले पनि यो संविधान स्वीकृत नगर्नुहोस् है, तपाईँ अहिले ढिला गर्नुहोस्, यसलाई परिमार्जन गर्नुपर्छ, यसले देशको हित गर्दैन भनेर सुझाव दिए। उनले हुन्छ भनेको पनि हो, तर अब कहाँबाट के दबाब आयो, घोषणा भयो। अनि घोषणा त उहाँ सदनबाट 3-3वटा दिशातिर फर्केर संविधानको मूलप्रति उहाँ टाउकोले ढोगेर अनि घोषणा भयो, लागू भयो भन्नु पर्यो है। तर किन त्यो गर्नु पर्यो बाध्यता भन्दाखेरि बाह्य शक्तिहरूको दबाब थियो। त्यो दबाब यतिसम्म भयो कि यदि रामवरण यादवले त्यो घोषणा गर्न ढिला गरेमा उनलाई महाअभियोग लगाउने र परमानन्द झा उपराष्ट्रपति उनी त जे भने पनि मान्ने, अनि उनद्वारा घोषणा गर्ने भनेपछि उनी डराएर यो पास गरेको हो एउटा। अब डाक्टर बाबुराम भट्टराई त्यस बेलाका पूर्व प्रधानमन्त्री, अहिले पनि पूर्व प्रधानमन्त्री, संवैधानिक समितिका सभापति भयो। अब उनले चाहिँ अब यस्तो उनीहरूको चाहिँ बचकनापन, सिद्धान्तहीन व्यक्तित्व देखिन्छ। किनभने यहाँ संविधान सभामा पास गर्न उनी पनि लामबद्ध भएर पास गरे, बेलुका उहाँ रोइलो गर्नलाई चाहिँ यहाँ यो पुलचोकतिर गएर रोइलो गरेर 1.5-2 घन्टा यो संविधानले राम्रो गर्दैन, मैले यसमा समर्थन गर्नु पर्यो भनेर रोइलो गरे, पार्टी समेत छोडे। बस त्यसपछि पार्टी छोडे है। अनि इत्यादि छ। कहिले फेरि यता आए, हामी चाहिँ अब फेरि एकता गर्ने भने फेरि गए, इत्यादि छ। एउटा त्यो देखिन्छ। त्यसपछि नेपालीहरूलाई ठगेकै हो संविधान सभाका सदस्यहरूले। इतिहासमा यिनीहरू कलङ्कित हुन्छन्। किन कलङ्कित भने आम नेपाली त जान्ने बुझ्ने छैनन्, हामी पनि साधारणै मान्छे हौँ, हामीभन्दा नजान्ने पनि थुप्रै छन्, करोडौँ छन्। उनीहरूसित पनि मत लिन पर्यो, उनीहरूको के रहेछ त मत भनेर 2.5 दिन दिइयो जम्मा। त्यो 2.5 दिनमा जति लिखित रूपमा जनमत आयो, सुझाव आयो, त्यो सुझाव पनि अहिलेसम्म पनि सिल बाँधेर बोरामा राखेको छ। किनभने त्यहाँ 80 देखि 90% मूलत तराईका जनताहरूले यहाँ हिन्दू राष्ट्र हुनु पर्यो नेपालमा र राज संस्था रहनुपर्छ भन्ने त्यहाँ त्यो मत आयो। अनि मुलुकका अन्य भागमा पनि त्यही किसिमको आयो अरे। 70 देखि 85%, तराईतिर त 80 देखि 90%। त्यो हुने बित्तिकै उनीहरूले बाँधेर राखे। त्यसमा अब त्यो हेर्न पाऊँ भन्दाखेरि कतिले मुद्दा गरे, पा छैनन्। जस्तै नेपाल पत्रकार महासङ्घका अध्यक्ष, पहिला पूर्व अध्यक्ष विष्णु निष्ठुरीले, मैले सुनेअनुसार है, उहाँ त पहिला 63-62 आन्दोलनमा पापड संस्था पनि बनेको थियो, विभिन्न सङ्घ संस्था मिलेर बनेको। अब त्यसमा उहाँ सक्रिय आन्दोलनको पक्षधर हुनुहुन्थ्यो, अग्रपङ्क्तिमै हुनुहुन्थ्यो। उहाँले त्यो चित्त बुझेन। अरू उहाँले चाहिँ यहाँ सूचना आयोगमा पनि उजुरी हाल्नुभयो, तर आजसम्म हेर्न पाउनु भएको छैन, त्यो खुल्न पाएको छैन। यही हो आजसम्म। अनि हाम्रो संविधानले यस्तो दिएछ उस्तो दिएछ भनेर कोही चाहिँ सत्तापक्षका कानुनविद अथवा त्यो बेलामा संलग्न भएका, हैन, युरोपियन युनियनबाट पैसा लिएका, एनजिओबाट पैसा लिएका, अनि सही नगरेर पैसा लिएका वरिष्ठ अधिवक्ताहरू जुन यहाँ छाएका छन् विज्ञ भनेर, सही नै नगरेर पैसा लिइरहेछन्। यसमा एकजना त सभामुख भइसकेका मान्छे हुन्, एकजना त अहिले पूर्व सभामुख, मैले बुझिसकेँ। होइन, उनीहरूले पैसा लिएका हुन्, सही नगरेर लिएको त्यहाँ पटक पटकै त्यहाँबाट नै देखिन्छ नि है। यसरी आएको संविधान अब पाप धुरीबाट कराउँछ भन्ने जुन नेपाली उखान छ, त्यही अहिले चरितार्थ भयो। अब केपी ओलीको लौताभास चाहिँ कसरी देखिन्छ भने उनी बुद्धिजीवीलाई खुब गाली गर्ने,
पढे लेखे भन्छन् कहाँ यसो यति पनि जाने छैन उति पनि जाने छैन भनेर आफ्नो कोठरीमा पनि भन्ने, बाहिर सार्वजनिक रूपमा पनि टाइममा भन्ने। किनभने उनले पहिलाको एसएलसी अहिले एसई भनेर चाहिँ एसएलसी पनि पास नगरे, त्यसैले अरूले चाहिँ होच्याएर अष्टम श्रेणी भने हो। कुरा एसएलसी पास नगरेपछि पहिला न्यूनतम योग्यता 8 क्लास माग्थ्यो, अष्टम श्रेणी भनेर, म्याट्रिक। अनि मेट्रिक है। अब उनलाई लौकतावास रहेछ, किनभने यता गाली गर्ने, बाहिर चाहिँ अनरेरी डक्टरेट जसले दिन्छन् त्यही बटुलतिर गए, भारतमा नि गए। अनि नेपालीहरूले सुन्दै नसुनेको अधिकांश नेपालीले खानेकुरा हो कि कुनै लाउने चिजको गाडीको ब्रान्ड होला भन्ने ठानेको छ कोस्टारिका। अनि उनी अमेरिका भ्रमणमा जाँदाखेरि एकैचोटि हानिएर कोस्टारिका गए। त्यसको अर्थ के थियो? कोस्टारिका चाहिँ डिग्री लिन हो? एउटा चाहिँ डिग्री लिनलाई, त्यसमा एनजिओ शिरोमणि अर्जुन कार्की उनी राजदूत बनेका उहाँ अमेरिका। बस उनको र मैले सुनेको त्यही बेला नै यहाँ धर्म परिवर्तनमा सक्रिय रहेको कुनै प्रतिनिधि बुझेँ मैले त्यो पनि त्यहाँ थिए रे, यही हो। अब मैले काहीँ त उल्लेख पनि गरेँ त्यो बेलामा, अब त झन्झन पुष्टि हुँदैछ। अनि त्यहाँ गएँ। अब यहाँ होली वाइनको कुरा छँदैछ, त्यहाँ त्यस्तो हुने भन्ने बित्तिकै उनीहरूले अनरेरी डिग्री दिए, तर अरूलाई गाली गर्ने, आफू पाए त्यो लिने, त्यस्तो लौकतावास। अनि कस्तो लाग्ने, जस्तै अङ्ग्रेजीमा यसो लिखित भाषण गर्ने बित्तिकै हाम्रो प्रधानमन्त्रीले त कसो राम्ररी अङ्ग्रेजीमा भाषण गर्नुभयो नि भनेर उनका सल्लाहकारहरूले भन्ने। फेरि ए बाबा मैले नै उहाँ 45 वर्षभन्दा बढी अङ्ग्रेजी बोलेर लेखेर, मेरो त सबैभन्दा बढी अखबारी लेख लेख्ने नेपाल त मै हुँ 3000 भन्दा बढी लेखेको छु पारिश्रमिक लिएर नै। तर त्यो भाषा पकड चाहिँ मेरो आजसम्म पनि छैन। तर खोइ त म त प्रधानमन्त्री हुने दावेदार पनि राखेको होइन, म त होइन भनेपछि त्यो अङ्ग्रेजी उनले जाने छन् भनेर त हामीले प्रधानमन्त्री उनलाई बनाएको त होइन नि त। अङ्ग्रेजी भाषा जाने भए त अङ्ग्रेजी डिपार्टमेन्टमै कीर्तिपुरा जान्थ्यौँ नि हामी चाहिँ, होइन कि त्रियुमा जान्थ्यौँ कि केयुमा जान्थ्यौँ भनेदेखि लौकतावास र आत्मकेन्द्रित भए। र उनका नजिकका सल्लाहकारहरू पनि उनी जस्तै देखिए है। जस्तै गोकुल बास्कोटा, उनको बोलाइ कुरा मन्त्री भइसकेपछि एक खालको हुन्छ नि त। जस्तै मैले कुनै सार्वजनिक पद ओगटेँ भने पक्कै पनि केही न केही मेरो बानी व्यवहारमा केही न केही परिष्कृत हुन्छ होइन, हुन्छ हुनैपर्छ। संसारमा यो लागु भयो तथ्य जस्तै बस है। त्यस्ता देखिए। अब उहाँ विष्णु रिमाल पनि अनि प्रमुख सल्लाहकार भनेर बस। अब उनलाई त के हो भने ऊ बेलामा नगेन्द्र प्रसाद रिजाल प्रधानमन्त्री 2 पटक भइसकेका नगेन्द्र प्रसाद रिजाल पञ्चायतको टाइममा किसान सङ्गठनको अध्यक्ष भयो भनेर खिचिटुरी गर्थे। अब किसानको व्याख्या अनुसार त अब जग्गा छ, खेती अरूलाई गराएको छ, त्यो बेला मिल्थ्यो। तर उनी त जमिनदार हुन चाहिँ खिचिटुरी गर्नेहरू अहिले सत्तामा हुँदाखेरि अब विष्णु रिमालले चाहिँ खोइ के व्यवसाय गरेर के मजदुर भए थाहा छैन। मजदुर सङ्गठनको उनी त जीवनको त अध्यक्ष भएको भई होइन। त यस्तो अवस्था त सल्लाहकारहरू पनि भएनन्। उनी आफूमा कमी भएपछि त पटक कमी, यो त 1.5 वर्ष जति भइसक्यो नि, यो हुने बित्तिकै त सुधार्नु पर्छ, मैले यसरी जानुहुन्न भन्ने उनलाई प्रशस्त मौका थियो। अब चाहिँ छताछुल्ल भइसक्यो। अब वारकीपारको अवस्था भइसक्यो, अस्ति नै भइसक्यो। हुनेवालामा हुने समयमा नै उनले अन्धोपन आयो। उनका सल्लाहकारहरूले ध्यान आकर्षण गर्न सकेनन्, आफै अन्धो भए। अब यो छताछुल्ल भइसक्यो, वारपार भइसक्यो, अब त टुङ्गिसक्यो लगभग। अब हामी यो कुरा गरुन्जेल उनीहरू एउटा टुङ्गोमा पुग्ने तयारीमा छन्। अब मैले तपाईँसँग जान्न खोजेँ, जस्तो अघि संविधान बन्दाका त्रुटिहरू तपाईँले भन्नुभयो नि, ती त्रुटिहरूलाई हामीले त्यति बेला जबरजस्ती कार्पेट मुनिको धुलो जस्तो पैतलाले कुल्चेर राख्यौँ। हजुर, त्यही भएको बस। जस्तो हामीले जनमत लिन गयौँ, जनमतले देखाएनौँ, बोरामा बाँधेर राख्यौँ, त्यसैको प्रतिफल त्यही प्रस्फुटित भएर आज नेकपा विभाजनको सङ्घारमा पुग्या, त्यो पनि हो एउटा प्रमुख कारण। त्यो हो कारण के भने त्यो संविधानमै कुरा गर्दाखेरि एउटा चाहिँ पश्चिमा मुलुकहरूले, पश्चिमा राष्ट्रहरू, विशेष त नर्डिक कन्ट्रिजहरूले, उनीहरूले चाहिँ यहाँका केही अधिवक्ताहरूलाई प्रशस्त पैसा खुवाए। अनि कोही पटक संविधान सभा वा संसद सभामुख भइसकेको कुरा पनि तपाईँले त्यो पनि भइसक्यो, त्यो कुरै छैन, त्यो हो नै है। त्यो भइसकेपछि उनीहरूले किने। अनि एकजनाले त मैले यस अगाडि पनि सायद यहाँकै टेलिभिजनलाई हो वा अरू कुनै माध्यमले मैले उल्लेखै गरेको छु, वाट
इफ वी ब्रिङ अ प्लेन लोड अफ डलर्स भनेर एउटाले भन्यो, अनि व्हाट इफ वी ब्रिङ अ प्लेन लोड अफ डलर्स भनेर कुन कुरामा भने यहाँ त नेपालमा त तराईबाट त हिन्दू राष्ट्रिय हुनुपर्छ, राजसंस्थै चाहिन्छ भन्ने आयो। 80 देखि 90%ले अन्य भागबाट पनि त्यस्तै आछ भन्ने छ भन्दाखेरि हामीले 1 प्लेन लोड डलर लियौँ भने के हुन्छ त भनेको थियो। त्यसमा चाहिँ राप्रपाका सदस्यहरूले पनि त्यो सुनेका थिए। नेपाली काङ्ग्रेसका अलि उदारवादी संविधान सभाका सदस्यहरूले पनि सुनेका, उनीहरूकै माझमा बोलेको कुरा हो यो। त्यसरी प्रयोग गरे। त्यो गर्दाखेरि अनि एउटा राज संस्थाको बारेमा नै अब आन्दोलनको टाइममा उठेकै थिएन भने त्यहाँ त स्पष्ट रूपमा छलफल गराएर गरिदिए भए त टुङ्गो लगाइहाल्यो नि, गणतन्त्र त पुरा लाछाप लाग्थ्यो। त्यसै जबरजस्ती गरेपछि त त्यही भएर आज यो भयो। बस यो संहिताको कुरामा पनि त्यही हो। त्यसमा कुरा नगर्ने, दुईवटा लाउने, अनि अहिले अनि फेरि जस्तै त्यो बेलाको राप्रपाको अध्यक्ष रविन्द्रनाथ शर्मा अहिले त बित्नु त्यो बेलामा अब पोखरा जाँदा यही पृथ्वी सुब्बाहरूको मान्छेहरूले अहिले चाहिँ यहाँ मुख्य उहाँ मन्त्री भएर बसेका छन् होइन। अब उनीहरूकै गुन्डाहरूले कालो मुसो लगाएको उनले चाहिँ। अनि फेरि म त्यो पार्टीको सदस्य कहिले पनि होइन, म दलको सदस्य। रविन्द्रनाथ शर्मालाई चिने पनि छैन मैले। अब रिपोर्टरको रूपमा न्युज त उनी मन्त्री बन्दा गर्दा त लेखेका थिएँ, तर उनको मेरो दोहोरो कहिले कुरा पनि होइन। ए बाबा कालो मुसो लाउँदाखेरि यत्रो लोकतन्त्र भने यो त प्रजातन्त्रमा नै ठुलो, यो अर्कै हो भनेर भन्थे। के रहेछ त भने कालो मुसो लाउनु छ त। अब नि हजुर, अब यो संसद विघटन भइसक्यो। संसद विघटन अहिले मात्रै होइन, 48मा प्रधानमन्त्री भएका गिरिजाप्रसाद कोइरालाले बहुमत हुँदाहुँदै संसद विघटन गरे। अल्पमतमा परेका मनमोहन अधिकारीले पनि संसद विघटन गरे। शेरबहादुर देउवाले पनि संसद विघटन गरेकै हुन्। तर अहिलेको संसद विघटनलाई किन यति साह्रो रोइलो बनाइएको छ? प्रधानमन्त्रीले गर्न पाउने कुरा हो या होइन? अब यसमा कानुनविदहरूले धेरैले बताइसक्नुभयो र अधिकांशले त्यो फट्टाफुट्ट बाहेक यो चाहिँ असंवैधानिक भनिसक्नुभयो। म आफैले कानुनी हिसाबले चाहिँ लेम्यानको हिसाबले साधारण हेर्दाखेरि 47 सालको संविधानमा प्रधानमन्त्रीलाई पूर्ण अधिकार दिया देखिन्छ। पूर्ण अधिकार जस्तै बेलायतमा जस्तै पूर्ण अधिकार। अब अहिलेको संविधान त परिमार्जन भएर आएको संविधान हो। पहिलाको संविधान भन्दा त यो आमूल परिवर्तित रूपमा आएको हो। यसमा त विकल्प भइन्जेल हुन्न भन्ने हो। र यो कहाँबाट प्रेरित भनेदेखि यो पञ्चायतको टाइममा त्यो बेला बहुदललाई सपोर्ट गर्नेहरूले यो उँट हो यो पञ्चायत भन्ने चाहिँ, किनभने सबैको विशेषता राम्रो कुरा राख्न खोजेको व्याख्या पनि त्यसरी गरिन्छ। उँट बन्यो, गाई बनाउनु खोज्दा उँट बस। त अहिले त्यहाँबाट सिकेर आएको भने यहाँ पनि उँट बन्यो। के भने जर्मनीबाट ल्यायो चाहिँ पार्लिमेन्ट। अरू कुरामा बेलायती सिस्टम कि भारतीयले पनि नकल गरे हो बेलायतको वेस्टमिन्स्टर स्टाइल। जर्मनीमा चाहिँ विकल्प भइन्जेल डिजल्भ हुँदैन। त्यो मोडेलको छ। त्यो बेलामा जर्मनीको कुरा आ पनि थियो। फ्रेडरिक एबर्ट स्टिफ्टुङ जहाँ चाहिँ 5-7 वर्ष चाहिँ उनीहरूले एसिया पेसिफिक हेर्ने गरी मलाई नै सल्लाहकार बनाएको थियो नि पहिला त तिनीहरू कसरी फङ्सन गर्छन् भन्ने त मलाई नि थाहा छ अघि। त त्यही बेलामा नै त्यो त 63 अगाडि नै जर्मनीमा त यस्तो छ, त्यसरी डिजल्भ यहाँ जथाभावी गर्न त नहुने हो भनेर पहिला पनि भन्थे। त्यो हाम्रो यो 47 सालपछि जे भयो त्यो कुरालाई रेफरेन्स दिँदाखेरि अब त्यहाँको मोडेल यहाँ ल्याए विकल्प हुँदाहुँदै। र विश्वनाथले के गरेका थिए त त्यो बेलामा मनमोहन अधिकारीले गर्दाखेरि चाहिँ विकल्प हुँदाहुँदै यसरी डिजल्भ गर्न मिल्दैन भनेका थिए। जब संविधानमा चाहिँ प्रधानमन्त्रीको प्रिभिलेज भन्ने नै देखिन्छ, तैपनि त्यस्तो गर्यो। अब अहिले त सर्वोच्चले हामीले यहाँ हेर्दाखेरि चाहिँ हामीले पनि कपुरी क र उहाँ एबिसी पर्या काम लाग्ने हो भने त ए बाबा यो त सिम्पल कुरा हो। त्यो बेलामा नै सर्वोच्चले संविधानमा उल्लेख नहुँदा नै यो विकल्प हुँदाहुँदै किन गरे तिमीहरू माइनोरिटी गभर्मेन्ट भनेको थियो। अब अहिले त विकल्प किनभने आफै मेजोरिटी छ, हाउसमा त पुरो भएको छैन, माइनोरिटीमा छौ भनेर अविश्वासको प्रस्ताव पनि कसले राखे होइन, राखे त गर्नै पाएन, झन् छल्नी। त्यही बेला भनेको थियो झन् छल्नी मनमोहनको बेला भनेकै थियो भने अहिले त त्यसबाट सिकेर त्यो नजिर लिएर यो संविधान बन्या हो। यति कुरालाई
कानुन पढ्न पर्दैन। अब कानुनले के गर्छ त्यो प्रतीक्षाको विषय हामी होइन, यसमा चाहिँ भन्छु कानुनले के गर्छ नभनौँ, हामी चाहिँ सर्वोच्च अहिलेको सर्वोच्चले कस्तो निर्णय लिन्छ मात्र भनौँ। हामी चाहिँ सर्वोच्चले जे निर्णय त्यो सबै सही थियो भनेर नेपालीले मान्दैन। मानहानि हुन्छ नि त। होइन, मानहानि भन्यो भने डराउलान्, तर कति कुरा नि उहाँ पञ्चायतको टाइममा नि उहाँ बन्दुक देखाउँदाखेरि पहिला डराएर चुप लाए, पछि त ओइरे नि मान्छे त। त्यस कुरा होइन, त्यस्तो पनि हुन सक्ला है भनेर सचेत गराएको। अरू त उहाँ पूर्व राष्ट्रपति रामवरण यादवले भनिसक्नुभयो नि, राष्ट्रपति चुक्नुभयो, सर्वोच्च नचुकोस् भनेको छ। त्यो पनि त मानहानि हुन्थ्यो नि, न त नचुकोस् भनेपछि त फेरि ठुलाले बोल्दा त मानहानि हुँदैन। हो, त्यसैले त यहाँ इक्वालिटीको त ल नै छैन, यहाँ त लोकतन्त्र छँदै छैन। अब त्यो त मैले अहिले संहिता चाहिँ नेपाललाई अफाप हो भने चाहिँ यो प्रतिगामी रहेछ भन्छन्। चित्रबहादुर केसीले भन्दाखेरि चाहिँ उहाँ त क्रान्तिकारी नै हुनुहुन्छ र हो पनि। अब त्यस्तो छ। अब मैले यहाँ जान्न खोजेँ, जस्तो तपाईँले यो जर्मनीबाट आएको भन्नुभयो, यहाँ भन्दाखेरि वेस्ट मिनिस्ट्रिय भन्छ नि यिनीहरूले, त्यसो भने त केपी ओलीले गर्न पाउने अवस्था देख्यो नि। होइन, यिनीहरू उँट बनाएका, अरू कुरा वेस्टमिन्स्टर स्टाइल यो डिजल्भ गर्ने, प्राइम मिनिस्टरको मेजोरिटी छ छैन, के कसो कसरी प्रुभ गर्ने, एकैचोटि डिजल्भ गर्न पाइन्छ कि पाइँदैन भन्ने चाहिँ जर्मन मोडलबाट लिए। अनि त उँट भने नि मैले है, घोडा नै हो तर पछि चाहिँ त्यो कुरा ल्याएर उँट बनाए। अब हजुर, अब केपी ओलीले विघटन गरिसकेपछि यहाँ धेरै थरी विचारहरू आइरहेछन्। अब केपी ओलीले अघि तपाईँले भन्नुभयो एउटा संविधानको कार्पेट मुनिको धुलो कुल्चेर राखे, त्यो विस्फोट भयो। अब अर्को थरीको तर्क के छ, केपी ओली पक्षका मान्छेहरूको तर्क के छ भनेपछि 3 वर्ष हुन थाल्यो सरकारलाई काम गर्न दिएन, संवैधानिक परिषदको नाममा जहिले पनि आफ्ना मान्छे ल्याउने, सर्वसम्मत गर्न खोज्ने, प्रधानमन्त्रीले काम गर्न नपाउने, प्रधानमन्त्रीलाई खान्ते पिन्ते लिन्तेमा आफ्नो भागभन्डा चाहिँ यहाँ गरिदियो भनेर खुट्टा बाँधेर राख्ने, काम गर्न नदिने, अनि बाध्य भएर प्रधानमन्त्रीले गरे हो भन्नेहरूको तर्क चाहिँ कतिको बलियो छ? त्यो नालायकहरू हुन्। कुनै सचिवले जथाभावी सही गर्यो वा टिप्पणीमा भनेदेखि उहाँ घरमा श्रीमतीसित झगडा पर्यो, छोरीसित झगडा पर्यो भन्न पाइन्छ? त्यही कुरा हो यो। पार्टीको झगडा लिएर हामीले लाद्ने, हामीलाई के मतलब? चाहे नेकपा भाँडमा जाओस्, चाहे 3/4 मेजोरिटी ल्याओस् चलाओस् सरकार भन्ने हो। उसको झगडा, उनीहरूको झगडा यहाँ हामी कहाँ ल्याउने? तीको विधि र विधान जे छ त्यही अनुसार गर, कि फोटाउ ल्याऊ, तिमी नै मेजोरिटी ल्याऊ, बनाऊ। होइन, उनीहरूले जे निर्णय गर्छन् यहाँ चाहिँ जनइच्छा यही रे। आज गएर केपी ओलीले एकछिनलाई भनौँ काङ्ग्रेससित मिलेर सरकार बन्यो भने पनि जनइच्छा यही रहेछ भन्छन् है। उहाँ समाजवादी दलसित मिल्यो भने जनइच्छा यही छ भन्ने, ओलीले डिजल्भ पनि जनइच्छा यही हो भन्ने होइन। भनेपछि यिनीहरूको विगतमा अहिले हामीले चाहिँ आजको सन्दर्भमा यही क्षणको सन्दर्भमा चाहिँ नदोहोऱ्याउँ, तर पहिल्यैदेखि कैयौँ फटाइ गरिरहेका यी पुष्पकमल दाहाललेदेखि लिएर माधव कुमार नेपालदेखि लिएर शेरबहादुर देउवादेखि लिएर सबै केटी काण्ड, ब्याङ्कक काण्ड दुनियाँ भन्छ कसले गरायो? त्यो नेपाली काङ्ग्रेसले गरायो, शेरबहादुर देउवाले गरायो, राप्रपाले गरायो होइन? तर त्यो राप्रपाले दोष दिन्छ बढी होइन, उनीहरू त्यसमा सम्मिलित भयो, तिनीहरू पनि नालायक हुन्। तर महानालायक चाहिँ दिनेवाला हो शेरबहादुर देव, त्यो बेलामा दिएका चाहिँ त उनीहरू सत्तामा थिए, उनीहरूलाई किन्न खोजे, उनीहरू किनिए। त यस्तो संस्कार भएको ठाउँमा यो नौलो चाहिँ होइन। र मैले चाहिँ यहाँ स्पष्ट भन्नै पर्छ, 3 वर्ष कम्तीमा भयो, यो संविधान अफाप छ, यो चल्दैन भन्ने हो। अब यही रूपमा, यही नाममा, के नाममा हुन्छ भनेर सुन्दै आएको र यो म रेकर्डमा छु। मैले नाम चलेका लेखहरूमा के अरे अखबारहरूमा लेख्दै आएको, सुरुमै भनेको र 2075 सालको गणतन्त्र दिवसको दिनमा त नयाँ पत्रिका र रिपब्लिकामा छुट्टै लेख अङ्ग्रेजीमा नेपालीमा राज संस्था फर्कन सक्ने परिसूचकहरू भनेर त्यहाँभित्र संहिताको कुरा पनि है, असन्तोषका कुराहरू पनि, दलहरू कहाँ असफल भएर हुँदैछन्, सबै कुरा लेखेका थिए। केपी ओली भर्खर आउनु भएको थियो प्रधानमन्त्रीमा दोस्रो पटक। यी कुरामा यहाँ भित्री विभिन्न दलभित्र गुट उपगुटमा यो संविधान काम लाग्दैन भनेर मैसँग कुरा गरेका छन्। त्यो आधारमा हजुर नाम त म किन भन्तिर, उहाँहरूले नै अफ द रेकर्ड भनेको छ, मेरा स्रोत भनी सोध्छन्। नेपाली काङ्ग्रेसका गैर
शेरबहादुर देउबा गुटका अब त शेरबहादुर देउबाका गुटहरू पनि विगत 3-4 महिना यता त यतैतिर ढल्किन लागेछन् है होइन। त्यसपछि नेकपाभित्र पनि यो कुरा सुनिएको थियो। जस्तै वामदेव गौतम कहाँको मन्त्री बन्दैन भनेको थिए। जुन दिन उनलाई बनाउने निर्णय गरेको थियो पार्टीले, बन्दैन उनी कहाँबाट बन्छन् भनेको थिए मेरा सूत्रहरूले। कसरी भन्छ बा यो मान्छे हुन त सूत्रधार हो भन्ने, पटक पटक मन्त्री भइसकेका मान्छे हो भने आखिर हुँदै भएन पाउनु त। तपाईँ त्यो सांसद हुन त कति गाह्रो छ, पक्नुहोस् न त्यहाँ हेर्नुहोस् भनेको थियो त्यही दिन, तर भए मिल्यो भन्दाखेरि होइन। अन्तिममा भए एन के न भए त्यहाँ सदनमा एकचोटि के अरे सहभागी हुन त पाएको छैनन् है। अब सदनै हुन त तल्लो सदन हो रिजल्ट भएको। त्यस कारणले अब के देखिन्छ भने यो पहिलेदेखि नै यो विग्रहतिर गइसकेको थियो। बाह्य शक्तिहरू पनि नेपालमा यसरी चल्दैन भन्नेतिर लागिसकेका थिए। नेपालभित्र चाहिँ आँट नगरेका, जस्तै पहिला चाहिँ हिन्दू राष्ट्र सम्बन्धी बोल्नलाई भित्रभित्र बोल्ने, कहिले बोल्ने, सार्वजनिक रूपमा फेरि नबोल्ने शशाङ्क कोइराला कोही छ कि भनेर बोल्नुपर्ने अवस्था हो। त्यो त आम जनतालाई। अब शशाङ्क कोइरालाले पोहोर सालसम्म हिन्दू राष्ट्र भन्यो, कहिले फेरि होइन मैले भने भन्ने, पछि हो भने। अब भोलि यहाँ राष्ट्र संस्था फर्क्यो भने हो यही खोजे। तर याद गर्नु नि, दोहोऱ्याएर आएपछि फेरि केही भयो भने हामी त सीमा पारी पठाइन्छौँ भनेर ठुलो स्वर गरेर बोले जस्तो त हुँदैन। त्यो यस कारणले नेताहरू नै निर्भीक भएर आफ्नो विश्वास जे छ त्यसैमा अडान राख्ने। जस्तै सीपी गजुरेलले, मोहन वैद्यहरूले सानो पार्टी छ तर आफ्नो सिद्धान्त हामी तोड्दैनौँ, सत्तामा अहिले आएन भने आएन भन्न हाम्रो विचार छँदैछ भन्ने छ नि त। अब यिनीहरूले पनि आफ्नो विचार राज संस्थामा आउँछ भन्यो भने त आओस्, हामी तयार छौँ, गल्ती गऱ्यौँ भन्नु पऱ्यो, होइन भने कुनै हालत पनि मान्दैनौँ हामी चाहिँ भन्नु पऱ्यो। त्यसो भए तपाईँले राज संस्था फर्किन्छ भनेर त्यत्र लेखहरू पनि लेख्नुभयो, परिसूचकहरू छन्, बलियो भनेर 3 वर्ष बोलिरहनु भएको छ। तपाईँको हजुर प्रश्नोक्तिहरू आइरहेछ। अब तपाईँको प्रश्नोक्तिलाई बल पुग्ने कुरा नि, जस्तो केपी ओलीले जुन विघटन गरे, त्योभन्दा अगाडि सडकमा राज संस्था फर्काउने नाराहरू लागे, त्यही सरकारभित्रका जिम्मेवार मान्छेहरूले राजावादी भनिएकाहरूलाई सरकारले कारबाही गरेन, केपी ओली सरकार राजावादीहरूको निकट भयो, सहयोग गर्यो भन्ने आरोप लाए। त्यो हो कि होइन भन्ने हामी दोधारमै थियौँ। त्यसपछि केपी ओलीले संसद विघटन गरिसकेपछि आज त्यो सडकमा राजा आऊ देश बचाऊ राजा ल्याऊ भन्ने जुलुसहरू एकाएक सुके। अनि त्यही पार्टीभित्रका केपी ओलीका सहकर्मी काङ्ग्रेस जो हिजो 62-63 को परिवर्तनमा सँगै थिए, उनीहरूले केपी ओलीले यो संसद विघटन गर्नु राष्ट्रपति र केपी ओलीको मिलेमत हो, यिनीहरू राज संस्था पुनर्स्थापनाका लागि यो बाटो खोल्दैछन् भनेर आरोप लगाइरहेछन्। के साँचो हो यो? अब म साँचो झुट त कसरी भनौँ, यो चाहिँ तपाईँको सूचाङ्कले, तपाईँको परिसूचकले के देखाउँछ? त्यो चाहिँ एकिम छैन, तर विश्लेषणले चाहिँ एकदम गहिरो विश्लेषण चाहिँ हो भन्ने देखाउँछ। के कारणले भने केपी ओली पहिलोपटक प्रधानमन्त्री हुने 2-4 महिना अघिसम्म राजावादी केन्द्रहरूमा छलफल गर्ने जान्थे उनी। यो हो पहिलोपटक प्रधानमन्त्री हुनु अघिसम्म 2-4 महिना अघिसम्म उनी जाने। र मैले त भनेकै हुँ यो त यो मुलुक चल्दैन यो त भनेर उनले भनेकै हुन्। त्यसपछि एउटा कुरो के देखिन्छ भने यो मैले एकपटक अगाडि कहीँ भने पनि छु, फेरि दोहोऱ्याउँछु, मान्छेले बिर्सिया पनि हुन्छन्। मैले पत्रकारिता गरिन मात्र होइन कि धेरैलाई पढाउन पुगेँ। अब मैले पढाउँदैमा उहाँहरू होइन कि मेरै कारणले अहिले मभन्दा कयौँ विधामा मभन्दा जान्ने भइसक्नुभयो उहाँहरू त्यसो भइसक्नुभयो होइन। त्यस्तै यहाँ अहिले के देखिन्छ भने केपी ओलीले कति कुरा गरे, तर अहिले त उनीभन्दा जान्ने पनि अरू छन् होइन। अब प्रधानमन्त्रीभन्दा नजान्ने पनि छन्, अनेक किसिमका खालका मान्छे छन् नि। त्यसमा एउटा के देखिन्छ भने केपी ओलीले पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि सुते बेला नै पार्टीले अलिक खिचखिच गर्यो। गर्दाखेरि यसो सुहाउनुभन्दा त म निर्मल निवासलाई बुझाउन तयार भनेर भनेकै हो। एक हालसाल पनि भने भनेर मैले सुनेको छु है। र मैले त पटक भनिसके हो, जहिले पनि यो 6-8 महिनै भइसक्यो यो तपाईले मैसँग भन्नु हो बस यहाँ भनी म छविलाललाई छोड्दिनँ भन्ने, अनि निर्मल निवास खोज्ने बस, अनि आफ्नै दलका भने एमाले गुटका अरू सांसदहरूबाट पनि उनलाई दबाब आयो भने म त्यसले भनेको काम मान्छु, म उसलाई छोड्दिनँ, म ठिक पार्छु भन्ने। अनि नारायण काजी श्रेष्ठ त्यो को हो भनेर आक्रोशित रहेछन्। किन हो उनी नै जानुन्। केही घटनाक्रमले अगाडि केही पनि त्यो बेलामा है, अनि पछिका घटनाक्रमले त पहिलेदेखि रिसाएको थिए के हो भन्दा नि एउटा त्यो देखि।
अनि मेजोरिटी भन्दैमा उहाँ केन्द्रीय समितिमा होस् कि जहाँसुकै होस् म डराउँछु र भने थिएँ। आज त त्यो छविहाल्दा त देखाए। अब हठी पनि आत्मकेन्द्रित पनि अनि विशाल ज्ञान त होइन नि, विशाल ज्ञान त होइन। अनि फेरि एउटा डेमोक्रेसी भने पानीको नि अनि इ अब दीर्घ हो कि ह्रस्व हो भने अब हामी सबैले ह्रस्वै मानौँ न आजदेखि। पनि ह्रस्व पानी पनि ह्रस्व भन्यो भने यसलाई भन्छ डेमोक्रेटिक स्पेलिङ। बुझ्नुभयो? तर ट्रुथ त होइन नि। डेमोक्रेसीका त्रुटिहरू पनि हुन्छन्, लिएर पठाए उही हुन्छ। जो चुनेर ऊ पठित ठुलो शिक्षित व्यक्ति एकदम दूरदृष्टि छ उसमा भन्नु मिल्दैन। केपी ओलीले त्यो एउटा देखाउन सकेनन्, जुनेर आएर मात्र हुँदैन भन्ने। अर्को कुरो उनले पटक पटक उहाँ बैलगाडाको कुरा उठाए। त्यही कुरा अनि त्यो उठाउँदाखेरि पछि उनले यो कुरा त सधैँ उनलाई बिज्या छ, मलाई यसो भन्ने त्यो छ। त्यसपछि अब यो पत्रकारलाई मैले पढाएको भने नि, उहाँहरूले अहिले पनि ठुलो ठाउँमा हुनुहुन्छ, मभन्दा कति कुरामा जान्ने हुनुहुन्छ। उहाँहरूले कार्यक्रम आयोजना गर्दा उहाँहरू त दलका हुनुहुन्छ, कोही प्रजातन्त्रवादी छन्, कोही प्रगतिशील छन्। अनि मञ्चमा बोलाउनु उहाँहरूलाई सङ्कोच हुन्छ। फेरि राजावादी भन्नु फेरि के हो भने म त राज संस्था चाहिन्छ भन्ने हो है। अनि फेरि मन्त्री हुनलाई भोलि आएर प्रधानमन्त्री ल्यायो अनि म बनेर देखाइदिन्छु यहाँ भन्नलाई होइन। स्वाभाविक रूपमा त्यसरी म त त्यो आवेदन पत्रै हालेको छैन। अब उहाँहरू बोलाउनु हुन्न त्यहाँ है, उनीहरूलाई सङ्कोच हुन्छ उहाँहरूलाई चाहिँ होइन। त्यस्तै अब अहिले केपी ओलीलाई पनि सङ्कोच त छ, यसो के भन्छन् अरूले भनेर सङ्कोच मनमा चाहिँ छ। एक दोस्रो कुरो मलाई कहीँ बोलाउँदैनन् त्यसरी। यस्ता मेरा मित्रहरू कति आउनुहुन्छ, गुरु पूर्णिमा मेरै घरमा आउनुहुन्छ, मिठाई लिएर आउनुहुन्छ उहाँहरू। अहिले उहाँ धेरै सिनियर हुनुहुन्छ, 40-45 वर्ष उमेर भइसक्नुभयो उहाँहरू। त्यस्तो श्रद्धा पनि गर्नुहुन्छ र बाध्यता त्यस्तो हुन्छ। त्यस्तो हुँदाहुँदै म कहाँ आउने मध्येका कोही प्रगतिशील छन् है, पत्रकारहरू र उहाँहरूको राष्ट्रपति विद्यादेवी भण्डारीले राजा ज्ञानेन्द्रलाई अहिलेभन्दा 4-5 वर्ष अगाडि छोरीको बिहामा निम्तो दिया त हो नि त, होइन र? कसैले नागार्जुनबाट कटाउनु डाँडै कटाउनु पर्छ भने पनि थिए। तर त्यो उनले किनभने विद्यादेवी भण्डारीले बोलाएको भने प्रधानमन्त्री र राष्ट्रपतिको सामिप्यता जुन किसिमको छ त्यहाँ पक्कै छलफल भयो होला, सल्लाह भयो होला भन्ने लाग्यो। अब राष्ट्रपतिले त्यसरी बोलाएपछि राजा ज्ञानेन्द्रको नातिको वर्तमानमा निम्ता दिन जाने त स्वाभाविकै भयो। एउटा यो देखिन्छ, एउटा दुईटा है। अनि अर्को चाहिँ मिलेन भने पछि पनि म बरु निर्मल निवासलाई बुझाउँछु, पछिल्लोचोटि चाहिँ निर्मल निवासलाई बुझाउँछु होइन, म बरु उनैलाई बुझाउनु ठिक भने, उनैलाई भने कता कसलाई हो बुझिहाल्यो त्यस्तो भन्ने मान्छेले अब अहिले यसरी यो घटनाक्रम सङ्केत हो। यो त मर्निङ सो द डे भएन, यो त धेरै भएकै छैन। यो त बढीमा 3 महिना 2 महिना जस्तो लाग्छ। यो पछिल्लोचोटि कुरा गरे त्यो सन्दर्भमा ऊ बेलामा एमाले 47 सालको संविधानलाई के नबोली भनेर क्रिटिकल आलोचनात्मक समर्थन दिएको थियो 47 सालमा। केपी ओलीले पनि अहिले राज संस्था फर्काउने, संहिता भङ्ग गर्ने प्रक्रियातिर अघि उनले केही सहयोग पुर्यायो भने मेरो त आलोचनात्मक पहिलेदेखि बैलगाडा भने होइन यही हो भनेर भन्नलाई चाहिँ सजिलो छ। अब सङ्केत चाहिँ देखियो होइन, त्यो तपाईँले भनेको कुराहरूले केही कुराहरूले त्यसले सम्भावना धेरै नै देखियो। आजसम्म पनि उनको विश्वास त्यही रहेछ कि जस्तो भयो। पहिला त थियो नै, अहिले पनि छ कि भनेर। अब उनकै सहकर्मी अथवा उनीसँगै 62-63 आन्दोलन गरेको काङ्ग्रेस, यी दलहरूले 62-63 केपी ओलीको गणतन्त्रको आन्दोलनमा सहभागिता पनि थिएन, बैलगाडा पनि बोलेका थिए। त्यसकारण यिनले बुझाउन थाले भनेर अब आन्दोलित हुन थाले नि। जस्तै काङ्ग्रेस केपी ओलीको इतर पक्ष अब त फुटिसके, लगभग माधव प्रचण्ड, जसपा बाबुराम भट्टराईहरू फेरि केपी ओलीको निरङ्कुशता भन्छन् अथवा निर्मल निवासलाई बुझाउने भनौँ न, अझै पर गएर भन्दाखेरि त्यो गर्न थाल्यो। अब खतरा आइलाग्यो, संविधान बलात्कार गरे यिनीहरूले, राष्ट्रपति र प्रधानमन्त्री मिलेर निरङ्कुश शासन लान थाले र यहाँ राज संस्था फर्काउन थाले भनेर आन्दोलित हुन थालेका छन्। के भन्नुहुन्छ तिनीहरूलाई? यसमा चाहिँ के भने अब यो सम्हाल्नै नसक्ने स्थिति आयो भने त अनार्की हुन्छ। हामी आउनै पर्छ, त्यो बेलामा आउनै पर्छ। सम्हाल्नै नसक्ने भयो भने, होइन भनेदेखि अब संविधान अनुसारै जानुपर्ने हुन्छ। अनि ठुलो क्राइसिस आयो भने हामीले स्टेप इन गर्छ। क्राइसिस आएन भने त्यसै बुझाउँदैमा, निर्मल निवासलाई बुझाउँदैमा हुने पनि होइन, राज संस्था फर्किने पनि होइन त्यसरी। तर हामीले नबिर्स्यौँ राजा ज्ञानेन्द्रले राजीनामा दिएकै छैन। अझै पनि राजा छन्, राजा दिएकै छैन।
दिँदै नदिएकोहरू कि राजीनामा दिए होइन। अब बाँकी चाहिँ अब यो संविधान कसरी यो अब मरिसकेको लास बनिसकेको खरानी बनिसकेको गर्नै नहुने काम पनि राजा ज्ञानेन्द्रबाट केही त्रुटि भयो भने त त्यो पुनर्बहाली गरे संसद हो नि त, मरिसकेका संसद होइन र भनेपछि असम्भव केही छैन। होइन भनेपछि असम्भव त हुने कुरै भएन, यो त झन् सम्भव भयो। त्योभन्दा यो सम्भव हो किन अहिले त कतिले समर्थनमा आइसके, बोल्न सकेका छैन, कोही बिचमा छन्, के हुने हो हुन त अब चाहिँ आउने देखिसक्यो भन्न थालिसके। यो सन्दर्भमा के अनार्की हुन्छ र हामी स्टेप इन गर्नुपर्छ, होइन भने अब कसरी जानीमा चाहिँ विभिन्न कुराहरू छन्। के भन्न थालियो भने नि सर, जस्तो वैशाख 17 र वैशाख 27लाई दुईटा चरणको निर्वाचन तोकेका छन्, प्रधानमन्त्रीले प्रस्ताव गरेका छन्। त्यो समय निर्वाचन गर्ने होइन, अबको 6 महिनापछि यिनीहरूले जसरी अहिले संसद विघटन गरे प्रधानमन्त्रीले राष्ट्रपतिलाई 47 सालको संविधान पुनर्स्थापित गर्ने सिफारिस गर्छन्, अनि त्यसपछि त सबै फर्किहाल्यो, हाम्रो त बर्बादै बनाउने भयो भन्नेहरू छन्। यो कतिको सम्भव छ? अब सम्भव उनीबाट वा अरू क्रियाकलापबाट 47 सालको संविधानमा ठुलो प्रेसर छ। जनमत पनि त्यस्तै देखिन थाल्यो। अनि एउटा के भने 47 सालको संविधान एकदम राम्रो संविधान यो भनेर तारिफ नेपाली काङ्ग्रेसले गर्थ्यो, आफैले बनाएको। अनि कहिलेसम्म भने 62 सालसम्म त गरे हो नि। राजा ज्ञानेन्द्रले मन्त्रीमण्डलको अध्यक्षता लिएदेखि मात्र निरङ्कुश राजतन्त्र भने हो नि त। त्यो मितिसम्म त ठिक रहेछ नि त। भन्दाखेरि हामी 2 स्टेप पछाडि गयौँ भने पनि त्यो त प्रस्थान बिन्दु हुन्छ, फेरि त्यसमा सुधार गर्नुपर्छ वा थप्नुपर्छ, बाँकी छ नि त। टेक्ने ठाउँ त्यही हो। अनि यसमा चाहिँ मैले ठुला पटक मन्त्री बनिसकेका ठुला नेता, ठुला दलका पदाधिकारीहरूमध्ये केहीसँग विगत 3 वर्ष यता नयाँ परिचय भएको, पहिला त परिचय नै थिएन। उहाँहरूले नै छलफल गरौँ भनेर के छ, उहाँहरूले मेरो सूचना लिने, मैले उहाँहरूको सूचना लिने गरे हो र उहाँहरूसित कुरा गर्दाखेरि त्यहाँ चल्दाखेरि त अब यो केपी ओलीले चाहिँ अन्तत्वगत्वा यो 3 वर्ष अगाडि अन्तत्वगत्वा चुनावै नहुने निर्वाचनको घोषणा गर्छन् भनेको थियो। अनि यो कुरो चाहिँ आज आएर भनिस् त बाटो होला भन्लान् अरूले, होइन? यहाँले पो विश्वास गर्नुहुन्छ, अरूले त नगर्न सक्छन् नि। मैले पटक लेखमै भनेको छु, हत्तपत्त नहुने चुनाव भनेको छु। आशय त त्यो नि, हत्तपत्त नहुने। र अब त्यहाँ खिचलो भयो भने यो चुनाव 2-4 वर्ष जान्छ। यो अहिले एउटा थियो, एउटा बोयकट गर्नुपर्छ यो चुनाव भन्ने नेपाली काङ्ग्रेसभित्र छ। किनभने प्रतिपक्षको रूपमा हामी प्रभावशाली हुन सकेनौँ। अब त केपी ओलीले साम दाम दण्डभेद सबै प्रयोग गर्छन्। अब 10-15 अरब भन्या त केही पनि रहेछ। एउटा एयरपोर्टलाई अब रिभाइज गरौँ, यो कन्स्ट्रक्सनलाई भन्यो भने 10-12 अरब त्यसै आउँदो रहेछ। अब यो उसले गरेर अनि हाम्रो त फेरि उहाँ सर्वनाक हार भयो भने के गर्ने भन्ने कुरा आएको छ है। त्यसैले यो बहिष्कार गर्ने, एउटा अत्तो थाप्ने, अलि सार्नुपर्छ भन्ने उनीहरूको छ। अनि यतापट्टि पनि के छ भने विभाजन भएपछि कि केपी ओली पक्षलाई कि माधव नेपाल पुष्पकमल पक्षलाई एउटा न एउटा पक्षले अर्कोको कम्तीमा भोट घटाउने र सिट घटाउने त पक्कै गर्न सक्छ नि त। अब त्यो यिनीहरूको हुन्छ। होइन, अब भनौँ एकछिनलाई उति भएन अरे, जति भोट उसले ल्याउने हो 10-15% त काट्ला एउटा न एउटाले। 15% काट्यो भने त 70 हुन्छ, 70। अनि यो कहाँ जाने भने नयाँ शक्तिमा जान सक्छ। किनभने अहिलेका नेताहरू नाम देखेका जो छन् तिनीहरू सबै यो 30 वर्षमा फेल खाएका हुन्। यो भन्न पनि डराउने, भन्न नसक्ने बुद्धिजीवी छन्, विज्ञहरू छन् भने यो त मुलुक कि दुर्भाग्यतिर झन् जाने हो कि लाजमर्दो हो। तपाईँले देख्नुहुन्छ निर्धारित मितिमा चुनाव हुने सम्भावना देख्नुहुन्छ? अति कम। मैले त किन आफैले ज्योतिषी होइन, अति यो छ, यो सिरियसली कुरा उठाएको छ कि बोयकट के अर्को नारा लाउँछन्, ऊ गर्न सक्दैन। यो भएपछि अनि त्यहाँ त अहिलेसम्म चाहिँ अझै हेर्नुहोस्, सावधान हुनुहोस् भनेको छ। अनि उहाँ चुनाव कसरी हुन्छ भनेको छ वैशाखसम्म। त्यो बेलामा जस्तो देउबाले चुनाव गर्न नसक्दा राजा ज्ञानेन्द्रले टेक ओभर गरे अक्षम भनेर, अब केपीले चुनाव गर्न नसक्दा कसले के गर्न सक्छ त? त्यहाँ कहाँबाट केपीले खतरा? त्यही त म पटक यो चाहिँ यहाँहरूलाई पनि कयौँ मैले टेलिभिजनहरूलाई पनि लेखहरूमा पनि भन्दै आएको छु कि कन्स्टिट्युसन एउटा कसरी जान्छ त यो व्यवस्था भनेदेखि एउटा कन्स्टिट्युसनल क्राइसिस हुनुपर्छ। अनि पछि चाहिँ मैले थपेको
कोभिड चाहिँ धेरै बढ्यो उग्र रूपमा र अनि भेन्टिलेटरै पाएन भने के गर्ने भेन्टिलेटर यहाँ तै अहिले भाग्यवश चाहिँ त्यो स्केलमा गएन राम्रै भयो दुईटा भयो एउटा त सडक आन्दोलन हो अब सडक आन्दोलन चाहिँ यो हुँदै भएन यसले यसो गर्यो उसो गर्यो भने एउटा अत्तो थाप्न त उहिलेदेखि सिकाएकै छन् त्यो सिकाएको अनुसार यिनीहरूले गर्यो भनेदेखि त रोक्छ त्यहाँ त अर्कै आउँछ अर्कैले अब त्यो कतातिर जान्छ आर्मीको शासन हुनसक्छ आर्मी आफैले कम्प्लिटली लिँदैन भन्ने छ मलाई यो बाह्य त्यही बेला क्राइसिस भएर राज संस्था पुनर्स्थापित हुन सक्छ त्यो बाटोतिर जाँदैछ अब अनि जाने निकै सम्भावना छ निकै ओलीले नै त्यो वातावरण सिर्जना गराए अब त के भने हिजो र भने अस्ति भने पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि हिजो भने 3 महिना अघिसम्म बरु उतै बुझाउँछु भन्ने देखिन कि अब त के भने बरु म यो हुँदैन भने मैले मेरो पहिलेदेखि विश्वास यही हो जस्तै माधव नेपालहरूले हामीले 47 सालको संविधानलाई त आलोचनात्मक समर्थन गरेका थियौँ हामीले चित्त बुझे होइन त्यो बेलामा हामी त गणतन्त्रवादी हो भनेको थिएँ नि त केपी ओलीले नि भोलिका दिनमा मैले त बैलगाडा भनेकै थिएँ नि बैलगाडाबाट पुग्दैन भनेर पुग्यौ त यी आयो भनेर यदि राज संस्थाको पुनर्बहाली हो भने त अब त्यो त देखियो लयाएर मै नै ठिक रहेछु त्यो जनताले रुचाए भन्छन् त्यहाँ चाहिँ त्यही त हो अब नि यदि अब कोर्टतिर जाउँ कोर्टले चाहिँ यदि केपी ओलीले गरेका कुरालाई गलत साबित गरेर संसदलाई बिउताइदियो जस्तो माधव नेपाल प्रचण्डले त संसद मरेकै छैन विघटित भएकै छैन भनिरहेछन् त्यो अनुसार कोर्ट गइदियो भने चाहिँ केपी र विद्याको भविष्य के हुन्छ त्यति बेला उनीहरूलाई त महाभियोग लाउनै पर्छ उनीहरूलाई राष्ट्रपतिलाई उनको त गइसक्यो अब सक्यो अब यसमा धेरै व्याख्या गर्नु पर्दैन हाम्रो अरू पनि विषय हुन्छ भनेर त्यो त कुरै छैन नि उनी त एउटा कुरा के भने केही पनि नगर्ने उनले जे भन्यो भने एउटा प्रधानमन्त्रीले संवैधानिक रूपले विधिसङ्गत केही काम गर्यो भने त त्यो गर्ने नै हो सेरेमोनियल प्रेसिडेन्ट त्यो त पर्यो अदालत तर उनले नगरे अनि दलको गुटको राजनीतिमा संलग्न हुने त्यस किसिमको गरेर उनलाई त महाभियोग लाउनै पर्ने हुन्छ अनि केपी ओली त पार्टीले कारवाही गर्छ के गर्छ त उनीहरूको हो कि दुईटा अब अर्को चाहिँ के भने यो चाहिँ अस्थायी कमा मात्र हो यदि यो यसको पुनर्बहाली भयो भने अर्को सरकार अब त्यो बेलासम्म त बाँच्छु कि फेरि 1-2 वर्ष त भन्ने छ आशा बाँचौँ फेरि लिन आउनुहोस् चल्दैन त्यो सरकार चाहे शेरबहादुर हुन् पुष्पमन्ताल हुन् चल्दैन योभन्दा गए गुज्रिया हुन्छ योभन्दा गए गुज्रिएको हुन्छ पहिला त मेजोरिटी नै कम भए हुन्छ मान्छे वाक्क भइसकेका छन् त्यसले त गरेन यसले के गर्छ अस्ति के गरेको थियो शेरबहादुर देउवाले यो त के छ भने राजा ज्ञानले आफू अध्यक्ष हुन नहुने हो भन्ने मात्र छ अब उसैको मरिसके हाउस त रिभाइभ हुन्छ भने राजनामा त राजीनामै दिए होइन तिमीहरूले केही गरे होइन जनतासित मत पनि ल्याए होइन त्यसै लादेका हो तिमीहरूले चाहिँ त्यो त भन्नु मिल्ने ठाउँ छ उनीहरूले भन्छन् अब नि सर म अन्तिमतिर छु तपाईले छविलाललाई देखाइदिन खोजेको भन्नुभयो देखाए पनि हजुर अब प्रचण्ड माधव नेपालको किता छुट्यो केपी ओलीको किता छुट्यो अब केपी ओलीले त हिजो अन्तिममा आएर कुरा के गर्यो भने मैले त उनलाई अध्यक्ष मानेकै होइन उपाध्यक्ष नै हो प्रचण्ड त तर दुःख मान्लान् भनेर मात्रै अध्यक्ष भनिदिएको भनिसकेपछि वास्तवमा एकता त केपी ओलीले रुचाएर होइन रहेछन् हो त्यही हो त्यसको सङ्ख्या हो दुई जिब्रे पनि रहेछन् हटी पनि रहेछन् भन्ने जति भनिसके बस भन्ने जति भनिसके पनि हुन् त्यसैले गर्ने जति गर्छन् त्यसैले राज संस्था को पुनर्बहाली हुने बाटोमा के योगदान दिन सक्छु भनेर उनले त्यो मार्ग खोज्छन् अब हिजो अस्ति अब नगरौँ जे पनि अब यो उमेर भइसक्यो यो स्वास्थ्य योको स्थिति यो हदमा गइसक्यो भनेर अब राज संस्था चाहिन्छ नि भन्ने नलागे भए पनि यो बिचको अवधिमा अब त झन् लाग्ने सम्भावना देखिन्छ अब उनले आज एउटा कुरा बोले कि उनले माधव प्रचण्ड जति केन्द्रीय सदस्य त्यहाँबाट आउट भए त्यति उनले मनोनित गरेर केन्द्रीय कमिटी उनले बोलाइसके अब शरीरमा आएको पिलो निचोर्दैमा केही फरक पर्दैन तौल घट्दैन भनेर प्रचण्ड र माधव नेपाललाई व्यङ्ग्य हाने अब साँच्चै तपाईँले अन्तिममा भनिदिनुहोस् यदि यिनीहरू किता काड भएर दुईतिर लागे भने प्रचण्ड नेपालको समूह शक्तिशाली हुन्छ कि केपी ओलीको समूह शक्तिशाली हुन्छ मेरो विचारमा माधव कुमार नेपाल र पुष्पकमल दाहालकै समूह शक्तिशाली हुन्छ तर अहिले र त्यो चुनाव कहिले हुने त्यो चुनावको माहौलसम्म त्यहाँ विभिन्न मुद्दा आउँछन् र यो अभियन्ताहरू त्यसै चुप लाएर बस्दैनन् है तीमध्ये घुसपेट अरूको पनि हुन्छ फेरि बाह्य शक्तिहरूको पनि सुटपेट हुन्छ अहिले पनि बाह्य शक्तिकै भन्छ नि गोयल आएपछि चाहिँ नि तपाईँको विदेश सचिव आए नरवाणे आए अस्ति भर्खर विजय चौथाइवाल आए
जो बिजेपीका विदेश विभाग प्रमुख छन् उनीहरूकै कारण नेकपाको आज यो अभिगत भयो भनेर भनिरहेको छन्। अन्तर्राष्ट्रिय शक्तिकै कारण नेकपा फुट्यो, चाइना पछि हट्यो, भारत एग्रेसिभ भयो भन्नेहरू छन्। तिनलाई के भन्नु? 46 सालमा डबल गेम खेल्न खोजेकै हो। राजा वीरेन्द्रले समयमै थाहा पाएर म नेपालीहरूसित नै नेपाली राजनीतिक कर्मीहरूसँगै सम्झौता गर्छु, बाह्य शक्तिसित गर्दिनँ भनेर उनीहरूले प्रस्ताव ल्याए। राजा ज्ञानेन्द्रलाई उहाँ 62 सालमा ढाकामा पेश गरे प्रस्ताव जस्तै भनिसकेका छु नि। त्यस्तै ल्याउँदाखेरि यो रोकियो र करिब करिब यी नेपालभित्रै भयो। सुरुमा त उनीहरूले सपोर्ट गरे हो नि, यहाँ आएर चाक्सीबारीमा भाषणै दिए हो नि, त्यस्तो भयो। अब अहिले चाहिँ के देख्यो भने त्यो गोयल किन आएको भने हो हामी आएको नेपालको हैसियत यही नै हो भनेर हैसियत देखाइदियो। एउटा रहेको चिफले प्रधानमन्त्रीलाई मध्यरातमा 3-3 घन्टा बस्ने फुटाएर पनि छोड्यो। अनि उसले पछिल्लो समयमा थाहा भएको, सुरुमा मलाई थाहा थिएन, पछिल्लो समयमा केही हप्ता भयो थाहा भएको, आश र त्रास दुवै देखाएको। तिमीलाई समस्या यो छ, यो गरे राम्रो भन्छ हाम्रा सूत्रहरूले भने, हाम्रो इन्टेलिजेन्सले भन्या छ अरे। दोस्रो उनी गएपछि राति यसरी भेट्ने उसो भेट्ने भनेपछि यिनलाई कान फुक्दे भारतीय पक्षले। कान फुकेपछि उनले आमन्त्रण गरे बस्नुहोस् है बस्नुहोस् भनेर सेनाध्यक्ष आउँदाखेरि चाहिँ रहेको चिफ आउँदा चाहिँ मध्यरातमा 2-2वटा मृगलाई चेन्ज गरे प्रधानमन्त्री। मध्यरातमा सिंहदरबार जानु नसक्या 10 महिना भएको प्रधानमन्त्री 3 घन्टा राति बस्ने। त्यो बेलामा कान फुक्दिहाले मान्छे वरिपरि राखे भेटे अनि त्यहाँ विशेष उयो कुरा भएन। सेना प्रमुखसँग चाहिँ भयो। त्यसपछि यो होइन सेना प्रमुखसित भएपछि त्यो मेसेज सेना प्रमुखले त्यसका मेसेज प्रधानमन्त्रीलाई कन्भे गरेका छन् भन्ने छ कि। अब बाँकी चाहिँ अन्दाजै गर्ने हो, के भने होलान् कसो भने होलान् यो अन्दाज गरौँ। सेनाका अलि नाम चलेका रिटायर्ड जनरलहरू तर उमेर पाएको धेरै नभएका, रिटायर त भएका, उनीहरू 3-4 महिना भइसक्यो हामी अलिक सक्रिय हुनुपर्ने बेला आएको जस्तो छ भनेर तानतुन गरिरहेको चाहिँ सुनेको हो मैले। त्यो सुन्नु भएको? सुन्नु भएको, मैले सुने हो। अब त्यसो भए अब अन्तिममा हजुर तपाईँ यत्रो अनुभव बटाउनु भएको छ, नेपालको राजनीति कता जाने देख्नुहुन्छ? अब झन् स्थिरता अथवा अस्थिरता अब के हुन्छ यहाँ नेपालमा? अब स्थिर सरकार त अब देखेन, राजनीति स्थिर हुन्छ कि हुँदैन र सडकमा राजावादीहरूको आन्दोलन एकाएक विघटनसँगै आन्दोलन पनि ठ्याक्कै रोकियो। अब उनीहरू खुसी भएउन् अथवा अब के उनीहरू आदि आउनुभन्दा अगाडिको सन्नाटा हो अथवा के हो, कहाँ जाने देख्नु? राजावादीहरू त पक्कै खुसी होलान् होइन, किनभनेपछि कम्तीमा त उसको निन्द्रा हराम त भयो नि त अरू विपक्षीहरूको भन्ने नै हुन्छ। अर्को कुरा चाहिँ सिर्फ राजावादीहरूकै आन्दोलनले चाहिँ रातारात परिवर्तन हुँदैन। म भनिहालेँ नि, लिखित रूपमै सार्वजनिक रूपमै 3 वर्ष भइसक्यो यो संविधान यो के व्यवस्थामा आमूल परिवर्तन हुन्छ भनेकै 3 वर्ष। अनि यो व्यवस्थामा ठुलो सङ्कट छ भने चाहिँ 3-4 महिना भयो 6 महिना भयो होला, तर आमूल परिवर्तन भन्ने शब्द 3 वर्ष भनिरहेको मान्छेले के गाह्रो छ र भन्नलाई। उनीहरूकोले मात्र पुग्दैन, धेरै ठुलो फेरि यो पुरानै अनुहार आउने टेस्टेड भइसकेका फेल खाएकै नेता आयो भने मूलधारका पार्टी उनीहरू चाहिँ मार्जिनलाइज हुन्छन्। उनीहरू मार्जिनलाइज हुन्छन् किनभने ल एन्ड अर्डरको समस्या बढ्छ, अब झन् बढ्छ, अस्थिरता बढी बढ्छ। अनि पहिला यति नभएपछि चुनावै हुन्छ कि हुँदैन समय भन्ने एउटा कुरा आयो होइन। अनि यदि सर्वोच्चले चाहिँ पुनर्बहाली गरिदियो भने व्याख्या अनुसार त गर्नुपर्ने देखिसक्यो हो कि। अनि पुनर्बहाली गर्यो भने अनि यहाँ त मारामार त हुन्छ, अनि स्ट्रिटमा त सहिलो छ। अब कसैले 4 लाख भन्छन् भने एकछिनलाई मानिलु ओलीको 40,000 त होला, सायद 3 लाख होला, त 40,000 त होला। उनीहरूले ढुङ्गामुढा गर्न जाने छैनन् र 4,000 को ओली सक्छन् भने त ढुङ्गामुढा नि हुन्छ। अस्थिरता भएपछि अनि यो नागरिक समाजबाट आएका नेतृत्व वर्गहरूको अवसर आउन सक्छ, सेनाको भूमिका बढ्छ। सेनाको भूमिका र बाहिरबाट भूमिकाकै यिनीहरू सबैलाई कसले कन्ट्रोल गर्ने त? नियन्त्रण भने चाहिँ सप्रेस होइन नि त कहाँ च्यानलाइज गर्ने भनेदेखि राज संस्थै हो, लाइक इट अर नट। त्यसैले राज संस्थाको बाटो खुल्यो, एकदमै खुल्यो कि। अब खुलिसकेपछि अब इनअग्रेट गर्न मात्र हो, दोहोऱ्याएर फेरि चाहिँ यहाँ कयौँ उहाँ विभिन्न प्रोजेक्टहरू 3-4वटा प्रधानमन्त्रीले इनअग्रेट गरे फाउन्डेसन स्टोन। हजुर जग बसाले यति भन्नु कि केपी ओलीको र विद्या भण्डारीको गतिविधिले राज संस्थाको बाटो खुल्यो।
हाम्रो कार्यक्रमको सम्झाइदिनु। होइन अरूकोले पनि हो यिनीहरूलाई सहिलो मुख्य कारक यिनीहरू। होइन संवैधानिक हिसाबले कानुनी हिसाबले त आफ्नो झगडा भएर यसो गर्नुहुन्न भनेर त मैले अघि भनिसकेँ। तर के भने यिनीहरूले त्यसो नगरे केपीलाई बाटो हुँदैन थियो नि त यसो गर्नलाई त। भनेपछि त पुष्पकमल दाहाल पनि रेस्पोन्सिबल, माधव कुमार नेपाल पनि, अनि शेरबहादुर त भागभन्डा मायामागै निर्लज्ज किसिमको त्यस्तो मान्छे बरु अरू होला उनी त हुँदैन कामै लाग्दैन। यिनीहरूकै कारण गणतन्त्र ढल्यो भन्नुभयो। ढल्न लाग्यो अब हल्लिसक्यो। हस् समय दिनुभयो अत्यन्तै महत्त्वपूर्ण भनाइ राख्दिनु। धन्यवाद। मेरो पनि हार्दिक धन्यवाद। थ्याङ्क यू।